Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. राणा टिग्रिना भन न के हो राणा टिग्रिना है सोधेको क्वेसन है राणा टिग्रिना है त्यसो भए मलाई भन द स्टडी अफ फ्रगलाई के भनिन्छ भन द स्टडी अफ फ्रगलाई के भनिन्छ ब्याट्रेकोलोजी भनिन्छ के भनिन्छ ब्याट्रेकोलोजी है द स्टडी अफ फ्रगलाई के भनिन्छ ब्याट्रेकोलोजी भनिन्छ है त्यसो भए भन हाम्रो नेपाल र इन्डियामा पाउने है नेपाल र इन्डियामा पाउने सबभन्दा मोस्ट कमन टाइप अफ फ्रग कुन छिटो भन इन्डियन बुल फ्रग है के हो इन्डियन बुल फ्रग है सबभन्दा बढी पाउने भनेको कुन फ्रग हो इन्डियन बुल फ्रग हो है कहाँ नेपालमा र अर्को भनेको कहाँ इन्डियामा है अर्को भनेको कहाँ इन्डियामा बुझिरहेछ हौ है अब त्यसपछि केमा जाम क्लासिफिकेसनमा क्लासिफिकेसनमा बुझिरहेछौ केमा क्लासिफिकेसनमा सुन यता क्लासिफिकेसनमा जाम है तिमीहरू भिडियो अफ गर है साझै भिडियो अफ गर तिमी आफ्नो अहिले रेकर्डिङ हुन थाल्छ तिम्रो भिडियो अफ गरेनौ भने उसमा है ल ठीक छ नि सुन यता फ्रग क्लासिफिकेसनमा जाऊ केमा रे क्लासिफिकेसनमा क्लासिफिकेसनमा है अब म के गर्छु भने म क्वेशन भन्छु तिमीहरूले के भन्छौ एन्सर भन्छौ है सबभन्दा अगाडि भन यिनीहरूको आवाज आयो नि त दाइ हेलो ल है किङडम केमा पर्छ भन त राणा टिग्रिना कुन किङडममा पर्छ किङडम एनिमेलिया भेरी गुड है के हुन्छ किङडम एनिमेलिया है फाइलम भन त कुन फाइलम कोडाटा भेरी गुड है फाइलम के कोडाटा ग्रुप भन ग्रुप भन भर्टिब्रेटा है भइराछ रेकर्डिङ भइराछ है भर्टिब्रेटा है ग्रुप भनेको के हो भर्टिब्रेटा है त्यसपछि भन डिभिजन कुनमा पर्छ भन डिभिजन केमा पर्छ ग्यानेथो स्टोमाटा फेरि भन केमा ग्यानेथो स्टोमाटा है त्यसो भए भन सुप्रा क्लास केमा पर्छ सुप्रा क्लास टेट्रापोडा है फेरि भन केमा टेट्रापोडा भेरी गुड है बोलिराख मनमनै बोलिराख एकजना जोले बोल अरु मनमनै बोलिराख याद हुन्छ है सुप्रा क्लास के टेट्रापोडा क्लास कुनमा पर्छ भन एम्फिबिया है क्लास केमा पर्छ एम्फिबिया है इन्फ्रा क्लास कुनमा पर्छ भन त इन्फ्रा क्लास सेलिएन्टा है याद गरिराख मैले यो पढाएको थिएँ है सेलिएन्सिया है त्यसपछि भन अर्डर कुनमा पर्छ अर्डर भन त अर्डर के एन्युरा है अर्डर भनेको के हो एन्युरा ठीक छ एन्युरा भनेको के हो टेललेस है जेरस भनेको के हो राणा र स्पेसिस भनेको के हुन्छ टिग्रिना स्पेसिस भनेको के हुन्छ टिग्रिना है यो भनेको के हो क्लासिफिकेसन हो के हो क्लासिफिकेसन है त्यसपछि केमा आऊ हाबिटेटमा फेरि भन केमा हाबिटेटमा है यो धेरै डिटेलमा पढाउँछु चिन्ता लिन पर्दैन एउटा कुराहरु नै छुटिदैन है हाबिटेटमा भनको यो भनेको कस्तो अर्गानिजम हो कस्तो एनिमल हो एम्फिबियस है के हो एम्फिबियस है यानी कि कहाँ बस्छ ल्यान्डमा पनि बस्छ अर्को भनेको कहाँ बस्छ वाटरमा पनि बस्छ है कहाँ बस्छ वाटरमा पनि बस्छ है थाहा छ तिमीहरू यो भनेको मेनली कहाँ पाइन्छ थाहा छ वाटरको पनि कुनमा फ्रेश वाटरहरुमा है कुनमा फ्रेश वाटरमा पाइन्छ है लाइक डिच भयो पन्ड भयो हैन अर्को भनेको पुल्स भयो और स्लो रनिङ वाटर्सहरुमा बस्छ है बुझ्यौ नि केमा बस्छ रे स्लो रनिङ वाटरहरुमा एम्फिबियनहरुमा के एउटा सिस्टम हुन्छ भने उनीहरुको बडीले ड्राईलाई टोलरेट गर्न सक्दैन के बुझिराछौ उनीहरुको बडीले क्यानट टोलरेट ड्राई एन्ड टेरेस्ट्रियल कन्डिसन के फेरि भन कुन कन्डिसन टेरेस्ट्रियल कन्डिसन है ड्राई एन्ड टेरेस्ट्रियल कन्डिसनलाई उनीहरुले टोलरेट गर्न सक्दैन
बुझ्यौ नि? त्यही भएर उनीहरूको स्किन जुन हुनु छ नि त्यो के हुन पर्छ? मोइस्ट हुन पर्छ। के को लागि? रेस्पिरेसनको लागि। के को लागि? रेस्पिरेसनको लागि है। एउटा भनेको यो हो है, एउटा भनेको यो हो। अर्को 2 नम्बरमा के हुन्छ? उनीहरू पानीको निनो किन बस्छ भने जुन टेरेस्ट्रियल इनेमिजहरू हुन्छ नि, टेरेस्ट्रियल इनेमिजहरू बुझ्यौ नि? उनीहरूबाट के गर्नको लागि? बच्नको लागि। बुझिरहेको छौ? के गर्नको लागि? बच्नको लागि उनीहरू कहाँ बस्छ? पानीमा बस्छ है। यदि टेरेस्ट्रियल उनीहरूलाई एट्याक गर्यो भने उनीहरूले के गर्छ? डाइभ गरिदिन्छ। केमा? वाटरमा। केमा? वाटरमा। बुझ्यौ? अर्को भनेको उनीहरू किन बस्छ भने अर्को भनेको आरुषीले भने जस्तै रिप्रोडक्सनको लागि। फेरि भन न केको लागि? रिप्रोडक्सनको लागि। केको लागि? रिप्रोडक्सनको लागि है। किनभने ओभिपोजिसन है, ओभिपोजिसन। अर्को भनेको के? फर्टिलाइजेसन है। अर्को भनेको के? फर्टिलाइजेसन। र अर्को भनेको के? इम्ब्रोनिक डेभलपमेन्ट अफ फ्रग टेक प्लेस ओन्ली इन वाटर। बुझिरहेको छौ? टेक प्लेस ओन्ली इन वाटर है, इन वाटर ओन्ली। ठिक छ? 1 सेकेन्ड है, 1 सेकेन्ड है, 1 सेकेन्ड है। सुन यता, यिनीहरूको हेबिटेट के हुन्छ? एम्फिबियस हुन्छ। के हुन्छ? एम्फिबियस। दुवै ठाउँमा बस्छ, ल्यान्डमा पनि बस्छ, अर्को भनेको केमा बस्छ भन? वाटरमा पनि बस्छ। केमा बस्छ? वाटरमा पनि बस्छ है। बुझ्यौ नि? र वाटरमा कस्तो वाटरमा बस्छ भने फ्रेस वाटर लाइक डिचमा, पन्डहरूमा बस्छ है, पन्डहरूमा बस्छ। र यो जहिले पनि वाटरको नजिक किन बस्छ भने यसको कतिवटा रिजन छ? 3 वटा रिजन। भन न कतिवटा रिजन? 3 वटा है। एउटा कि उसले टोलरेट गर्न सक्दैन के? ड्राई कन्डिसन। र अर्को भनेको टेरेस्ट्रियल कन्डिसन। त्यही भएर उसको स्किन जुन हुन्छ नि जहिले पनि के हुन पर्छ? मोइस्ट हुन पर्छ। अर्को भनेको ऊ किन बस्छ भने टु स्केप फ्रम टेरेस्ट्रियल इनेमिज है, कि चाँडै हैन कसैले एट्याक गर्यो भने हामीले पानीमा उनीहरूले पानीमा डाइभ गरेर आफूलाई बचाउन सकोस् है। अर्को भने के को लागि? रिप्रोडक्सनको लागि। किनभने ओभिपोजिसन, फर्टिलाइजेसन एन्ड इम्ब्रोनिक डेभलपमेन्ट अफ फ्रग ओन्ली टेक्स प्लेस इन वाटर है। केमा मात्र हुन सक्छ? वाटरमा। बुझ्यौ नि? है ल, यो सोधे क्वेसन है, 3टै है। त्यही भएर मैले यो भनेको है। अब नेक्स्टमा जाम है, नेक्स्टमा जाम है। त्यसो भए भन, यिनीहरूमा एउटा पेक्युलर क्यारेक्टर हुन्छ है। त्यसको क्यारेक्टरको नाम के हो? हाइबर्नेसन हो। र यसैको नाम के भनिन्छ भन? एस्टिभेसन भनिन्छ है। हाइबर्नेसन र अर्को भनेको टर्म बुझाउँछु, एस्टिभेसन है। हाइबर्नेसन र अर्को भनेको एस्टिभेसन है। हाइबर्नेसन र एस्टिभेसन है। सुन यता, जुन यो फ्रगहरू हुन्छ नि, यो फ्रगहरू भनेको थाहा छ? वार्म ब्लडेड एनिमल हुन्। कुन भने? फ्रग भनेको भन? एक झापड लगाउँछु है वार्म ब्लडेड भन्यो भने कोल्ड ब्लडेड एनिमल हुन्छ है। कोल्ड ब्लड है। यिनीहरूले के भनिन्छ? पोइकिलोथर्मिक भनिन्छ। फेरि भन न के भनिन्छ? पोइकिलोथर्मिक। और यिनीहरूलाई के भनिन्छ? इक्टोथर्मल भनिन्छ। के भनिन्छ? इक्टोथर्मल है। यिनीहरूको जुन बडीको टेम्परेचर छ नि, बडीको टेम्परेचर के गर्छ थाहा छ तिमीलाई? फ्लक्चुएट गर्छ। फेरि भन न के हुन्छ? फ्लक्चुएट गर्छ। के बडी टेम्परेचर के गर्छ? फ्लक्चुएट्स है। बडी टेम्परेचर के हुन्छ? फ्लक्चुएट्स है। ठिक छ? बुझिरहेछौ? फ्लक्चुएट्स है। सुन यता, सपोज मान मैले यो फ्रगलाई 10 डिग्री सेल्सियस टु 30 डिग्री सेल्सियसमा लग्यो भने फ्रगको बडी टेम्परेचर कति पुग्छ भन त? 30 डिग्री सेल्सियस है। फ्रगको बडी टेम्परेचर कति हुन्छ? 30 डिग्री सेल्सियस। यानी कि यसको जति बडी टेम्परेचर, जति सराउन्डिङको टेम्परेचर हुन्छ नि त्यसको नै कतिको के को हुन्छ? बडीको हुन्छ। कसको? फ्रगको है। सुन है, सुन है। त्यसै भए एउटा कुरा मलाई बताऊ, जुन यो फ्रगहरू छ नि, फ्रगहरू हाइबर्नेसन र एस्टिभेसनमा किन जान्छ भन त? फ्रगहरू हाइबर्नेसन र एस्टिभेसनमा किन जान्छ थाहा छ कसैलाई? ए भन है। टु स्केप फ्रम डेथ है। टु स्केप फ्रम के रे? डेथ है। टु स्केप फ्रम डेथ है। यो केमा जान्छ? 2वटा स्लिपमा जान्छ। कतिवटा स्लिपमा? 2वटा है। कसरी जान्छ? हाइबर्नेसनको थ्रु है। फ्रगले के गरिदिन्छ? आफ्नो बडीलाई के गरिदिन्छ? बडी गरिदिन्छ के को अन्डर? ल्यान्डको। के को अन्डर? ल्यान्डको है। यदि आफ्नो बडीलाई बडी गर्यो केमा? समरमा। फेरि भन केमा?
समरमा है त्यस्तो स्लिपलाई के भनिन्छ त्यस्तो स्लिपलाई के भनिन्छ भन त्यस्तो स्लिपलाई के भनिन्छ एस्टिभेसन भनिन्छ के भनिन्छ एस्टिभेसन भनिन्छ है यदि आफ्नो बडीलाई उसले के गर्दियो विन्टरमा फेरि भन केमा विन्टरमा स्लिप गर्यो भने त्यसलाई के भनिन्छ भन्दो त्यसलाई के भनिन्छ हाइबरनेसन भनिन्छ के भनिन्छ हाइबरनेसन भनिन्छ बुझिरहेछौ के भनिन्छ हाइबरनेसन भनिन्छ बुझिरहेछौ है अब सुन है अब सुन जुन बेला यिनीहरू बडिड हुन्छ नि जुन बेला यिनीहरू बडिड हुन्छ त्यो बेला यिनीहरू डोर्मेन्ट स्टेटमा हुन्छ फेरि भन कुन स्टेटमा डोर्मेन्ट स्टेटमा है डोर्मेन्ट स्टेटमा के हो भनेको उनीहरू फिजियोलोजिकली मात्र एक्टिभ हुन्छ के फेरि भन न फिजियोलोजिकली मात्र के हुन्छ एक्टिभ हुन्छ है र यो फिजियोलोजिकली एक्टिभले यति यिनीहरूलाई गर्छ कि उनीहरूलाई बाँच्नमा हेल्प गर्छ है केमा हेल्प गर्छ भन ए लाइफ केमा भन ए लाइफमा हेल्प गर्छ बुझिरहेछौ है त्यसो भए भन यिनीहरूको त्यो बेला है हाइबरनेसन र एस्टिभेसनको बेला यिनीहरूको जुन माउथ हुन्छ नि माउथ र अर्को भनेको के भन नोस्ट्रिल अर्को भनेको के नोस्ट्रिल दुवै के हुन्छ भन न दुवै के हुन्छ क्लोज हुन्छ अस्ति पढाएको थिएँ याद छ कि बिर्सियो है त्यो भाइले क्वेसन सोध्दाखेरि के हुन्छ क्लोज हुन्छ है क्लोज भइसकेपछि उनीहरूले खाना पाउने कि नपाउने नो फिडिङ नो ब्रेदिङ है नो फिडिङ नो ब्रेदिङ है त्यसो भए भन न फिडिङ कसरी गर्छ उनीहरूले फिडिङ कसरी गर्छ यति बेला है फिडिङ कसरी गर्छ है यिनीहरूमा के हुन्छ भने रिजर्भ फ्याट हुन्छ है फिडिङ त गर्दैन तर जुन उनीहरूको बडीलाई इनर्जी छ नि त्यो इनर्जी दिने काम कसले गर्छ भन्दैउ त है रिजर्भ फ्याटले है उनीहरूको स्किनमा के हुन्छ रिजर्भ फ्याट हुन्छ र यसले के काम गर्छ इनर्जी दिने काम गर्छ है र त्यसो भए यिनीहरूमा ब्रेदिङ हुँदैन भने यिनीहरूले रेस्पिरेसन केबाट गर्छ भन ग्यासियस एक्सचेन्ज कसरी हुन्छ भन त ग्यासियस एक्सचेन्ज क्युटानियस है ग्यासियस एक्सचेन्ज कसबाट हुन्छ स्किनबाट कसबाट हुन्छ स्किनबाट र त्यसलाई के भनिन्छ क्युटानियस रेस्पिरेसन भनिन्छ के भनिन्छ भन क्युटानियस रेस्पिरेसन भनिन्छ फेरि भन के भनिन्छ क्युटानियस रेस्पिरेसन भनिन्छ ठीक छ बुझिरहेछौ है ल है यसलाई के भनिन्छ समर स्लिप भनिन्छ एस्टिभेसनलाई के भनिन्छ समर स्लिप र यसलाई के भनिन्छ विन्टर स्लिप है विन्टर स्लिप है क्युटानियस भनेको हैन क्युटानियस भनेको यही बेला मेनली भनेको यो बेला पनि गर्छ अरू बेला पनि उसले गर्न मिल्छ तर के हुन्छ भनेको रेस्पिरेसन भनेको उसले पानीमा हुँदाखेरि गिल्सबाट गर्छ बकोफारेन्जियल है र ल्यान्डमा हुँदाखेरि लङ्सबाट गर्छ बुझ्यौ नि यो अब खासमा कतै पनि किताबमा लेखेको छैन कि वानली स्किन भनेको यताबाट गर्छ भनेर त्यस्तो लेखेको छैन सायद अरू ठाउँमा नि गर्न सक्छ होला है बुझ्यौ नि लेखेको छैन है ल ठीक छ अब त्यसमा जाउँ लोकोमोसनमा है लोकोमोसनमा केमा लोकोमोसनमा भन त लोकोमोसन कसरी गर्छ फ्रगले है तीनवटा लोकोमोसन हुन्छ फेरि भन कतिवटा लोकोमोसन तीनवटा है एउटा भनेको स्विमिङ है एउटा भनेको के हुन्छ स्विमिङ हुन्छ है अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ जम्पिङ है जम्पिङलाई अर्को नाम के भनिन्छ लिपिङ भनिन्छ है अरू यसैको नाम के हो हुपिङ पनि भन्छ के भन्छ हुपिङ पनि भन्छ बुझिरहेछौ अर्को भनेको के हुन्छ वाकिङ है अर्को भनेको के हुन्छ वाकिङ है तीनवटा मुभमेन्ट गर्छ कसले भन फ्रगले है एउटा भनेको स्विमिङ अर्को भनेको जम्पिङ अर्को भनेको वाकिङ है त्यसो भए म क्वेसन तिमीहरू एन्सर है त्यसो भए भन व्हिच अफ द फ्लोइङ इज द भेरी स्लो मुभमेन्ट व्हिच अफ द फ्लोइङ इज भेरी स्लो मुभमेन्ट सोध्यो भने के हुन्छ एन्सर वाकिङ है के हुन्छ एन्सर वाकिङ है भेरी स्लो मुभमेन्ट सोध्यो भने के हुन्छ एन्सर वाकिङ ठीक छ बुझिरहेछौ है त्यसो भए भन इन व्हिच अफ द फ्लोइङ मुभमेन्ट है फ्रग टु प्रेस ग्राउन्ड एन्ड हिन्ड लिम्ब स्ट्रेटेन थ्रोइङ एनिमल इन्टु एयर जम्पिङ भेरी गुड है के हुन्छ एन्सर जम्पिङ है लेखिन यसमा यिनीहरूले के गर्छ भने आफ्नो टुको मद्दतले के गर्छ पहिला जमिनमा प्रेस गर्छ र हिन्ड लिम्बलाई स्ट्रेट गरेर के गर्छ माथि एयरमा जान्छ र उ गर्छ
है त्यसो भए भन इन व्हिच अफ द फ्लोइङ लोकोमोसन हिन्ड लिम्स आर युज्ड फर क्रिएटिङ अ करेन्ट इनसाइड वाटर है स्विमिङ स्विमिङ है के हुन्छ एन्सर स्विमिङ के हुन्छ एन्सर स्विमिङ है यो भनेको 3 टाइप अफ लोकोमोसन हो हेर यहाँ फिगरमा लोकोमोसन हेरिरहेछ है यो भनेको के हो भन भन यो भनेको के हो भन जम्पिङ जम्पिङ अरे यसैलाई के भनिन्छ लिपिङ अरे यसैलाई के भनिन्छ हुपिङ भन्छ के भन्छ हुपिङ भन्छ है हुपिङ भन्छ ल्यापटप पनि चलाउँछ दे फ्रग अ फ्रगले ल्यापटप चलाइरहेछ उतातिर चलाइहाल्छ नि तिमीले मात्र उसको फिगर देख्छौ हामीले देख्दैन हाम्रो फिगर देख्दैन उसले त्यो अगाडि फरक छ। ल ठिक छ अब त्यसपछि केमा जाऊ अब त्यसपछि केमा जाऊ फिडिङमा केमा फिडिङमा हेर त कस्तो मजाले खाइरहेछ खान मन लाग्छ तिमीलाई यसरी मासु हो दे छि भन्ने होइन है गोली हानिदिन्छु अहिले त्यसको लागि त मासु नै हो फुड एन्ड फिडिङ है फुड एन्ड फिडिङमा है सुन यता फ्रगहरू फेरि छ्या भन्यो एकजनाले फुड एन्ड फिडिङ है फ्रग भनेको के हुन्छ भन कार्निभोरस हुन्छ फेरि भन के हुन्छ कार्निभोरस है फ्रग भनेको के हुन्छ कार्निभोरस हुन्छ तर जुन यसको ट्याडपोल हुन्छ नि ट्याडपोल भन ट्याडपोल है त्यो भनेको के हुन्छ हर्बिभोरस हुन्छ फेरि भने के हुन्छ हर्बिभोरस हुन्छ है याद राखिराख के हुन्छ हर्बिभोरस हुन्छ है र यो जुन फुड सरी जुन यो फ्रग छ नि यसको मेन फुड भनेको के हो स्मल इन्सेक्टहरू भयो अर्को भनेको स्नेल भयो अर्को भनेको अर्थवर्म हो है अब सुन यिनीहरूमा जुन यो टङ हुन्छ नि यो टङ देखिरहेछ यो टङ भनेको कस्तो टङ हुन्छ बाइफिट टङ हुन्छ है कस्तो टङ हुन्छ बाइफिट टङ है अस्ति मैले तिमीलाई बाइफिट टङ पढाएको थियो केमा पढाएको थिएँ भन बाइफिट टङ स्नेक स्नेकमा है केमा पढाएको थिएँ स्नेकमा पढाएको थिएँ है अब सुन है यो बाइफिट टङ भनेको के हुन्छ बाइफिट टङ भनेको के हुन्छ लङ हुन्छ अर्को भनेको एक्सटेन्सिबल हुन्छ र अर्को भनेको के हुन्छ स्टिकी हुन्छ के भन न स्टिकी हुन्छ है जसले गर्दा के हुन्छ उसले आफ्नो प्रेलाई हैन उसले आफ्नो प्रेलाई के गरिदिन्छ भन टाँस दिन्छ है एकचोटि गरेपछि टाँसेपछि हैन ऊ छुट्न पाउँदैन र उसले के गरिदिन्छ स्वेल गरिदिन्छ यति बुझ्यौ ठुलो नि टङ हो अगाडि यो टङ हो है यो टङ हो यो खासमा ठुलो हुन्छ के बुझ्यौ नि ठुलो हुन्छ ल ठिक छ नि यो भयो के को बारेमा फुड एन्ड फिडिङको बारेमा है अब त्यसपछि केमा जाऊ ब्रिडिङको बारेमा है ब्रिडिङको बारेमा है ब्रिडिङ है सुन यता ब्रिडिङ है सुन यता ब्रिडिङ अफ फ्रग इन्भल्भ्स हैन पाँचवटा है पाँचवटा के हुन्छ सिक्वेन्स हुन्छ के हुन्छ पाँचवटा सिक्वेन्स हुन्छ है क्यानाबिलिजम आफ्नै स्पेसिसलाई खाँदैन यार खान्छ र खाँदैन खाइदिन्छ बच्चालाई खाइदिन्छ भोक लागेको बेला हो क्यानाबिलिजम हुन्छ र यसमा हुन्छ ए टाइडपोल्सहरूलाई है हुन्छ है मेबी मलाई याद भएन है यो कुरा हैन आफ्नै बच्चाले खाइदिन्छ तर खोइ किताबमा यस्तो केही मेन्सन गरे छैन है बुझ्यौ नि ल हुन्छ होला है ल ठिक छ है सुन यता ब्रिडिङ है क्यानाबिलिजमको बेस्ट इक्जाम्पल भने त के हो क्यानाबिलिजम स्पाइडर है भेरी गुड है स्पाइडर हो स्पाइडर हो है क्यानाबिलिजम फ्रगको लागि सोध्दैन स्पाइडरको लागि चाहिँ सोध्छ है भेरी गुड है यो कुरा मैले छुटाएको छु है क्यानाबिलिजम स्पाइडरको लागि हुन्छ है बुझ्यौ नि ब्रिडिङ है ब्रिडिङमा पाँचवटा सिक्वेन्सहरू हुन्छ सबभन्दा अगाडि भनेको के हो क्रोकिङ फेरि भन के क्रोकिङ है त्यसपछि के म्याटिङ है क्रोकिङ पछि म्याटिङ है अर्को भनेको कटसिप है अर्को भनेको कटसिप है अर्को भनेको भन एम्प्लेक्सस है अर्को भनेको एम्प्लेक्सस है अर्को भनेको भन कपुलेसन अर्को भनेको कपुलेसन है ब्रिडिङ इन्भल्भ्स पाँचवटा प्रोसेस कतिवटा प्रोसेस भन पाँचवटा प्रोसेस है एउटा भनेको क्रोकिङ अर्को भनेको मेटिङ अर्को भनेको कटसिप अर्को भनेको एम्प्लेक्सस अर्को भनेको कपुलेसन है सुन त
सुन त है ब्रिडिङ इन्भल्भ्स कतिवटा 5 वटा प्रोसेस एउटा भनेको क्रोकिङ अर्को भनेको मेटिङ अर्को भनेको कटशिप अर्को भनेको एम्प्लेक्सस अर्को भनेको कपुलेसन है अर्को भनेको कपुलेसन है अब एउटा पढ्छौं सबभन्दा अगाडि के क्रोकिङ है क्रोकिङ भनेको के हो रेन म्युजिक हो फेरि भने के हो रेन म्युजिक है रेन म्युजिक बुझ्यौ नि अब सुन है क्रोकिङ थाहा चाहिँ कसले गर्छ मेल फ्रगले गर्छ थाहा छ नि मेल फ्रगले गर्छ व्हिच इज द सिग्नल है यो सिग्नल भनेको के हो भने मतलब उसले बोलाइरहेको छ कसलाई फिमेल्सको लागि के को लागि मेटिङको लागि के को लागि भन मेटिङको लागि बुझिरहेछौ है र मेटिङ जहिले पनि हुन्छ नि मेटिङ जहिले पनि केमा हुन्छ वाटरमा हुन्छ फेरि भन केमा हुन्छ वाटरमा हुन्छ है त्यसपछि के हुन्छ कटशिप स्टार्ट हुन्छ के हुन्छ कटशिप स्टार्ट है कटशिप कतिखेर स्टार्ट हुन्छ जब फिमेल फ्रग कहाँ आउँछ मेल फ्रगको नियर आउँछ के को लागि मेटिङको लागि के को लागि मेटिङ नजिक आउनु बुझ्यौ नि नजिक अस्ति एउटा क्वेशनहरु थिए थाहा छैन के है जस्तै तिमीले कसैलाई बोलायौ अनि तिमी चाहिँ फुल्ली प्रिपेयर भएर आयो त्यसलाई कटशिप भन्छ सोशल बिहेभियर सोशल बिहेभियर courtship is a type of social behavior अरु कुन अप्सन थियो इनेट इन्टु यस्तो अप्सनहरु थियो त्यस्तै केही थियो दे त्यसैले यो चाहिँ लर्न भन्छु यो इनबोर्न बिहेभियर हो है बुझ्यौ नि यसलाई सिकाउनु पर्दैन यो जेनेटिकली डेभलप हुन्छ के बुझ्यौ नि ल सुन त है ल सुन कटशिप भयो है कटशिप है अब कटशिप भइसकेपछि के हुन्छ भने कटशिप भइसकेपछि जस्ट आफ्टर द कमेन्सेस अफ कटशिप के हुन्छ भने मेल है मेल चाहिँ के हुन्छ माउन्ट हुन्छ है यो भनेको के हो मेल हो है यो भनेको के हो फिमेल हो हैन हो एक झापड लगाउँछ यो फिमेल हो है यो भनेको के हो मेल हो यो भनेको के हो मेल हो है बुझ्यौ नि ल सुन यो भनेको के हो मेल हो है कोर्टशिप पछि के हुन्छ मेल चाहिँ के हुन्छ माउन्ट हुन्छ कहाँ अन द ब्याक अफ फिमेल है अन द ब्याक अफ फिमेल फर अ सेक्सुअल इम्ब्रेस है यिनी यसलाई के भनिन्छ सेक्सुअल इम्ब्रेस भनिन्छ फेरि भने के भनिन्छ सेक्सुअल इम्ब्रेस है के को लागि कपुलेसनको लागि के को लागि भन कपुलेसनको लागि है कपुलेसनको लागि र यही कपुलेसनलाई के भनिन्छ एम्प्लेक्सस भनिन्छ के भनिन्छ एम्प्लेक्सस भनिन्छ है र यो भनेको थाहा छ कुन कपुलेसन हो फल्स कपुलेसन हो फेरि भन एम्प्लेक्सस इज कल्ड फल्स कपुलेसन है बुझिरहेछौ अब सुन अब यिनीहरूले सेक्सुअल इम्ब्रेस गर्दाखेरि के गर्छन् भने यिनीहरूले होल्ड्स गर्छन् है होल्ड्स हर है यानी कि यो जुन मान्छे छ नि यो मेल मान्छेमा के हुन्छ एम्प्लेक्सरी और कपुलेटरी के हुन्छ प्याड हुन्छ है मेल फ्रगमा के हुन्छ कपुलेटरी प्याड हुन्छ है यही प्याडले उसले के गर्छ फिमेल फ्रगलाई के गर्छ होल्ड गर्छ के गर्छ होल्ड गर्छ बुझ्यौ नि के गर्छ होल्ड गर्छ र यही प्रोसेसलाई के भनिन्छ एम्प्लेक्सस भनिन्छ है के भनिन्छ एम्प्लेक्सस भनिन्छ बुझिरहेछौ अब त्यसपछि के हुन्छ कपुलेसन हुन्छ है सुन यता है कपुलेसन भनेको के हो इट इज द एक्साइटमेन्ट ड्यू टु लङ सेक्सुअल इम्ब्रेस बिट्विन मेल एन्ड फिमेल फ्रग है जसले गर्दा के हुन्छ उनीहरूले ग्यामेट रिलिज गर्छन् के रिलिज गर्छन् भन ग्यामेट्स रिलिज गर्छन् है कहाँ पानीमा बुझ्यौ नि त्यसपछि के हुन्छ भन ओभी पोजिसन हुन्छ के हुन्छ ओभी पोजिसन त्यसपछि के हुन्छ फर्टिलाइजेसन हुन्छ है फर्टिलाइजेसन हुन्छ त्यसपछि के हुन्छ इम्ब्रोय बन्छ र त्यसको के हुन्छ डेभलपमेन्ट हुन्छ र यो सबै हुने भनेको कहाँ हो भन यो सबै हुने भनेको कहाँ हो पानीमा कहाँ हुन्छ पानीमा है ब्रिडिङको बारेमा कसैले केही सोध्नु छ भने सोधिहाल केही नबुझेको छ भने है नयाँ नयाँ टर्महरु छ बुझिरहेछौ माथि हाँसिरहेछ होदै ल ठीक छ है त्यो मेल फ्रग किन हाँसिरहेछ बक्कलोल छौ तिमी हाँस्दैन त तिमी हाँस्दैनौ ठीक छ है ल अब त्यसपछि केमा जाऊ फर्टिलाइजेसन यिनीहरुको के हुन्छ एक्सटर्नल हुन्छ
फेरि भन के हुन्छ एक्सटर्नल हुन्छ एक्सटर्नल हुन्छ है कहाँ हुन्छ वाटरमा हुन्छ है अब नेक्स्टमा जाऊ केमा भन अब एक्सटर्नल फिचर्समा ए कहाँ गयो फ्लोको फिगर ल सुन यता फ्लोको फिगर त छँदै छैन ल ल ठीक छ सुन यता है अब त्यसपछि केमा जाऊ एक्सटर्नल फिगरमा है तिमीलाई थाहा छ यिनीहरूमा एउटा डिफेन्स सिस्टम हुन्छ के हुन्छ भन डिफेन्स सिस्टम है के हुन्छ डिफेन्स सिस्टम हुन्छ के को लागि भन भन टु प्रोटेक्ट इटसेल्फ फ्रम केबाट इनेमीबाट है टु प्रोटेक्ट इटसेल्फ फ्रम केबाट इनेमिजहरुबाट बुझिराछौ नि है केबाट इनेमिजहरुबाट बुझ्यौ नि यिनीहरुमा के हुन्छ यिनीहरुमा कलर चेन्जिङ क्यापेसिटी हुन्छ के को स्किनको है कलर चेन्जिङ के हुन्छ क्यापेसिटी है के को भन क्यापेसिटी अफ भन के को क्यापेसिटी अफ स्किन है क्यापेसिटी अफ स्किन है यो प्रोसेसलाई के भनिन्छ भन क्यामोफ्लेज भनिन्छ है के भनिन्छ क्यामोफ्लेज है अरु यसैको अर्को नाम भनेको भन के भनिन्छ यसको अर्को नाम है अर्को नाम भने के हो मेटाक्रोसिस भनिन्छ के भनिन्छ मेटाक्रोसिस भनिन्छ है के भनिन्छ मेटाक्रोसिस भनिन्छ ठीक छ अब त्यसपछि केमा जाऊ एक्सटर्नल फिचर्समा केमा जाऊ एक्सटर्नल फिचर्स है एक्सटर्नल फीचर्स है एक्सटर्नल फीचर्स अफ के फ्रग है एक्सटर्नल फीचर्स अफ के फ्रग सुन यता जुन फ्रग को बडी हुन्छ नि त्यो बडी भनेको कस्तो हुन्छ स्पाइन्डल शेप को हुन्छ फेरि भन कस्तो हुन्छ स्पाइन्डल शेप है फेरि भन कस्तो हुन्छ स्पाइन्डल शेप बडी हुन्छ कस्तो हुन्छ स्पाइन्डल शेप बडी हुन्छ है बुझ्यौ नि अब सुन जुन उनीहरुको डर्सल सर्फेस हुन्छ नि डर्सल सर्फेस को कलर भनेको कस्तो हुन्छ भन ओलाइभ ग्रीन कलर को हुन्छ अघिको हेर्यो नि फिगर कस्तो कलर को हुन्छ रे ओलाइभ ग्रीन कलर को हुन्छ र के हुन्छ भने भेन्ट्रलमा है डोर्सलमा चाहिँ यो हुन्छ र भेन्ट्रल सर्फेसमा चाहिँ के हुन्छ येलो जस्तो हुन्छ है येलो लाइक कलर हुन्छ बुझ्यौ नि अब सुन यो थाहा छ यो किन प्याटर्न भएको हो ओलाइभ ग्रीन डोर्सल येलो भनेको भेन्ट्रल भनेको येलो टु एस्केप फ्रम इट्स इनेमिज है कसरी क्यामोफ्लेजले है अब त्यसपछि केमा जाऊ मर्फोलोजीमा केमा जाऊ मर्फोलोजीमा है त्यसैले भन न यिनीहरुको बडी कतिवटा पार्टमा डिभाइड गरेको हुन्छ छिटो भन कतिवटा पार्टमा है कतिवटा पार्टमा है फ्रगको बडी कतिवटा पार्टमा दुईवटा कतिवटा दुईवटा है एउटा भनेको हेड अर्को भनेको ट्रङ्क भेरी गुड है एउटा भनेको हेड अर्को भनेको के रे ट्रङ्क है यानी कि यिनीहरुमा नेक र अर्को भनेको के भन नेक र अर्को भनेको के टेल चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ के हुन्छ एब्सेन्ट हुन्छ बुझिराछौ है यो दुबै के हुन्छ एब्सेन्ट हुन्छ ठीक छ है अब त्यसपछि केमा आऊ उसको टाउकोमा आऊ हेडमा केमा हेडमा है सुन यता यिनीहरुको हेड भनेको कस्तो हुन्छ ट्रायंगुलर हुन्छ यानी कि तीन कोण शेपको हुन्छ बुझ्यौ नि उनीहरुमा एउटा के हुन्छ ब्लन्ट स्नोट हुन्छ है के हुन्छ ब्लन्ट स्नोट हुन्छ है र यो ब्लन्ट स्नोटले के गर्छ भन ब्लन्ट स्नोटले के गर्छ उनीहरुलाई मडमा छिर्नको लागि हेल्प गर्छ केमा मडमा ठीक छ अब सुन है यो भयो है अब त्यसपछि केमा जाऊ आईमा आई भनेको एउटा हुन्छ कि दुईटा हुन्छ आई दुईटा हुन्छ है भेरी गुड है आई भनेको के हुन्छ दुईटा हुन्छ आई भनेको के हुन्छ दुईटा यानी कि वान पेयर को आई हुन्छ ठीक छ स्फेरिकल हुन्छ है याद राख्यो स्फेरिकल हुन्छ र बल्जिङ हुन्छ है बुझ्यौ नि बल्जिङ हुन्छ ठीक छ अब सुन एउटा कुरा मलाई बताऊ यिनीहरुको जुन भिजन छ नि यो भिजन भनेको के हुन्छ बाइनोकुलर हुन्छ के भएर फेरि भन युनिकुलर हैन बक्लोल मोनोक्युलर भिजन हुन्छ है मोनोक्युलर के हुन्छ भिजन हुन्छ यिनीहरु के हुन्छ मोनोक्युलर भिजन है त्यसैले भन यिनीहरुले आफ्नो टाउको यताउता गर्न सक्छ कि सक्दैन सक्दैन है किन थाहा छ ड्यू टु द एब्सेन्स अफ नेक है ड्यू टु द एब्सेन्स अफ के नेक है यिनीहरुको घाँटी के हुन्छ एब्सेन्ट हुन्छ त्यही भएर यिनीहरुले टाउको आफ्नो यता हलाउन सक्दैन है सुन यता
है सुन अब त्यसपछि आऊ केमा यिनीहरूमा के हुन्छ जुन अप्पर आइलिड हुन्छ नि अप्पर आइलिड यो अप्पर आइलिड के हुन्छ इमुभेबल हुन्छ अप्पर आइलिड के हुन्छ इमुभेबल हुन्छ है इमुभेबल हुन्छ बुझिरहेछौ ल लोअर आइलिड के हुन्छ मुभेबल हुन्छ लोअर आइलिड के हुन्छ मुभेबल हुन्छ IOM 2064 मा सोधेको यो कन्फ्युजिङ क्वेशन हो रे कतै के आन्सर है बुझ्यौ नि अप्पर आइलिड के हुन्छ इमुभेबल है र लोअर आइलिड के हुन्छ मुभेबल हुन्छ के हुन्छ मुभेबल हुन्छ है सुन यता है सुन यता यिनीहरूमा चाहिँ एउटा अझै आइलिड पाइन्छ जुन आइलिड के हुन्छ भन थिन हुन्छ है जुन आइलिड के हुन्छ थिन हुन्छ अर्को भनेको के हुन्छ ट्रान्सपारेन्ट हुन्छ फेरि भन न कस्तो हुन्छ ट्रान्सपारेन्ट हुन्छ है र त्यो आइलिडलाई के भनिन्छ थर्ड आइलिड भनिन्छ है र यही थर्ड आइलिडको नाम के हो निक्टेटेटिङ मेम्ब्रेन भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है निक्टेटेटिङ मेम्ब्रेन भनिन्छ के भनिन्छ निक्टेटेटिङ मेम्ब्रेन ठीक छ अब सुन जुन आई छ नि आई है मैले के लेखाएको थिएँ आई को जस्ट तल है आई को जस्ट तल के पाइन्छ थाहा छ यिनीहरूमा के पाइन्छ भन इयर ड्रम पाइन्छ के पाइन्छ इयर ड्रम है र यही इयर ड्रमको नाम के हो टिम्प्यानम भन्छ के भन्छ टिम्प्यानम भन्छ है यिनीहरूमा चाहिँ एक्सटर्नल इयर चाहिँ के हुन्छ भन एब्सेन्ट है एक्सटर्नल इयर के हुन्छ भन एब्सेन्ट हुन्छ बुझिरहेको छौ एक्सटर्नल इयर चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ ठीक छ है अब त्यसपछि केमा जाऊ अब त्यसपछि केमा जाऊ यिनीहरूको लिम्सको बारेमा के को बारेमा लिम्सको बारेमा है सुन त यिनीहरूमा दुईवटा लिम्ब हुन्छ एउटा भनेको फर लिम्ब हुन्छ अर्को भनेको के हुन्छ हेन्ड लिम्ब हुन्छ है फेरि भन यिनीहरूको लिम्सको बारेमा ए निन्द्रा त लागिरहेको छैन नि टन्नै खाना खाएको होला फेरि निन्द्रा लाग्न थाल्छ होला सिमरन सुत्ने होइन है सुन यता लिम्बको बारेमा लिम्बको बारेमा है एकछिन लिम्सको बारेमा एउटा कसले एउटा के पठायो है एकछिन थियो है यसको फंक्सन भनेको थियो यसको फंक्सन भनेको के हो प्रोटेक्सन के हो प्रोटेक्सन है बुझ्यौ नि आरुषिजा बुझ्यो है लिम्स है अब सुन है लिम्समा दुईवटा पढ्छौं एउटा भनेको फर लिम्स पढ्छौं अर्को भनेको के हिन्ड लिम्ब पढ्छौं है एउटा भनेको भन फर लिम्ब है अर्को भनेको के रे अर्को भनेको कुन लिम्ब हेन्ड लिम्ब है एउटा भनेको फर लिम्ब अर्को भनेको हेन्ड लिम्ब है सुन यता फर लिम्ब भनेको थाहा छ कस्तो हुन्छ सर्टर हुन्छ के सर्टर हुन्छ बुझिरहेछौ नि फर लिम्ब भनेको के हुन्छ सर्टर हुन्छ र हेन्ड लिम्ब भनेको के हुन्छ लङ्गर हुन्छ है यो तिमीलाई थाहा छ है अब सुन यिनीहरूको फर लिम्ब छ नि यिनीहरूको फर लिम्ब के हुन्छ फर्स्ट डिजिटलाई के भनिन्छ भन थम्ब भनिन्छ के भनिन्छ थम्ब भनिन्छ है फर्स्ट डिजिटलाई के भनिन्छ थम्ब भनिन्छ र जुन यो पोलेक्स हुन्छ नि यिनीहरूमा पोलेक्स यो भनेको के हुन्छ भन एब्सेन्ट है पोलेक्स यहाँ के हुन्छ एब्सेन्ट हुन्छ है र ऱ्याबिटमा के हुन्छ हलेक्स एब्सेन्ट हुन्छ याद राखिराख ऱ्याबिटमा के एब्सेन्ट हुन्छ हलेक्स एब्सेन्ट हुन्छ है सुन यता यिनीहरूमा यो फोर्थ लिम्बमा कतिवटा डिजिट हुन्छ 5 डिजिट हुन्छ फेरि भन कतिवटा जोले भन कतिवटा डिजिट हुन्छ 4 डिजिट है हेन्ड लिम्बमा कतिवटा डिजिट हुन्छ 5 डिजिट हुन्छ कतिवटा डिजिट हुन्छ 5 डिजिट है बुझिरहेछौ है अब सुन है फर लिम्बमा कुन पार्ट पाइन्छ म भन्छु है फर लिम्बमा पार्ट पाइने भने के हो एउटा भनेको ब्र्याकियम हो के हो ब्र्याकियम है अर्को भनेको के हो भन रिस्ट है अर्को भनेको के हो रिस्ट अर्को भनेको के पाइन्छ यहाँ ह्यान्ड पाइन्छ ह्यान्डलाई के भनिन्छ मानस भनिन्छ के भनिन्छ भन म्यानस भनिन्छ है बुझ्यौ नि म्यानस है अर्को भनेको हिन्ड लिम्ब है हिन्ड लिम्बमा के हुन्छ हिन्ड लिम्बमा के पर्छ थाई है अघि लेग फिस खाथ्यौ नि है स्याङ्क है स्याङ्क यो सही पर्छ चिन्ता नल्याऊ है स्याङ्क र अर्को भनेको के हुन्छ टुज हुन्छ के हुन्छ टुज हुन्छ बुझिरहेछौ नि अब सुन यो जति पनि यिनीहरूमा डिजिटहरू छ नि 5 वटा हिन्ड लिम्बमा 4 वटा
केमा भन, 4 वटा केमा थर्ड लिम्ब है, थर्ड लिम्ब बुझिरहेको छौ, थर्ड लिम्ब याद राखिराख, फ्रगको थर्ड लिम्ब 4 वटा डिजिट हुन्छ है, एफ फर फ्रग, एफ फर थर्ड लिम्ब, एफ फर 4 डिजिट है, 4 डिजिट हुने बित्तिकै एउटा चाहिँ एब्सेन्ट हुन्छ, त्यो एब्सेन्टलाई के भनिन्छ, पलेक्स भनिन्छ, के भनिन्छ, पलेक्स भन्छ है। सोधे क्वेसन हो व्हिच अफ द फ्लोइङ इज एब्सेन्ट इन थर्ड लिम्ब अफ फ्रग भनेर अप्सन ए मा हलेक्स दिइहाल्छ के, अनि तिम्रो कन्फ्युज भयो। पोलेक्स भनेको थम्ब हो त? पोलेक्स भनेको थम्बलाई भन्छ के, थम्बलाई पोलेक्स भन्छ, बुझ्यो नि। हाइलेक्स भनेको खुट्टाको फर्स्टलाई, खुट्टाको फर्स्टलाई हाइलेक्स भन्छ, बुझिरहेछौ। अब सुन है, अब सुन, र जति पनि यो डिजिट छ नि, यो डिजिटहरुमा क्लज र नेल्सहरु के हुन्छ, एब्सेन्ट हुन्छ। भन न के हो रे, क्लज र नेलहरु के हुन्छ, एब्सेन्ट हुन्छ, बुझिरहेछौ है। अब सुन, अब सुन, यिनीहरुमा थाहा छ के हुन्छ, यिनीहरुमा के हुन्छ, कोलोकल एपरेचर हुन्छ। फेरि भन के हुन्छ, कोलोकल एपरेचर है। अब म क्वेशन, तिमीहरु एन्सर है। द फंक्शन अफ कोलोकल एपरेचर अफ फ्रग इज, अप्सन ए मा डिस्चार्ज अफ फेसेस, अप्सन ए मा डिस्चार्ज अफ के फेसेस है, अप्सन बी मा, अप्सन बी मा भन, अप्सन बी मा डिस्चार्ज अफ युरिन है, अप्सन सी मा डिस्चार्ज अफ रिप्रोडक्टिभ प्रोडक्ट, के हुन्छ एन्सर, अल के हुन्छ एन्सर, अल है, के हुन्छ एन्सर, अल है, रिप्रोडक्टिभ पार्ट्स को डिस्चार्ज है, के हुन्छ एन्सर भन, अल हुन्छ, के हुन्छ एन्सर, अल है, बुझ्यो नि। अब सुन, यिनीहरुमा टेल प्रेजेन्ट हुन्छ कि हुँदैन, फ्रगमा प्रेजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ, फेरि भन, प्रेजेन्ट हुन्छ कि एब्सेन्ट हुन्छ है, दुबै हुन्छ, बक्लोलहरु है, याद राखिराख। सुन यता, तर लगाउँदाखेरि एब्सेन्ट नै लगाउने है, किनभने एडल्टको सोध्या हुन्छ। ट्याडपोल जुन लार्भा छ नि, ट्याडपोल लार्भा, तिनीहरुमा चाहिँ टेल प्रेजेन्ट हुन्छ के, तर एडल्ट फ्रगमा छ नि, एडल्ट फ्रगमा त्यसमा चाहिँ के हुन्छ भन, एब्सेन्ट हुन्छ, के हुन्छ, एब्सेन्ट हुन्छ, ठीक छ। अब त्यसपछि केमा आऊ, अब त्यसपछि केमा आऊ, स्किन अफ फ्रगमा, केमा, स्किन अफ फ्रग है, स्किन कसको, फ्रग है। त्यसैले भन, स्किन अफ फ्रगमा हैन एउटा फोल्डिङ हुन्छ, थाहा छ तिमीहरुलाई, हेरेका छौ कहिले, भन भन। फ्रगको जुन स्किन हुन्छ नि, फ्रगको स्किन, तिनीहरुमा हेर्नु के हुन्छ, हल्का हल्का फोल्डिङहरु हुन्छ के, त्यो फोल्डिङलाई के भनिन्छ, डर्मल प्लिका भन्छ है, के भनिन्छ, डर्मल प्लाइका भन्छ, के भन्छ भन, डर्मल प्लाइका भनिन्छ है। सुन यता, स्किन अफ फ्रगले केमा हेल्प गर्छ, रेस्पिरेसनमा हेल्प गर्छ, भन भन, केमा हेल्प गर्छ, रेस्पिरेसनमा है। र यिनीहरुको स्किन थाहा छ कस्तो हुन्छ, स्लिमी हुन्छ के है, स्लिमी हुन्छ है। थाहा छ स्लिमी किन, ब्युटिफुल ग्ल्यान्ड हुन्छ यिनीहरुको स्किनमा, भन भन, स्लिमी किन हुन्छ, म्युकस ग्ल्यान्ड हुन्छ यिनीहरुको स्किनमा, त्यही भएर हो। हजुर, म्युकस सिक्रेट हैन, स्लिमी चाहिँ किन हुन्छ के, नेचरले उनीहरुलाई स्लिम किन बनाएको हो, ब्युटिफुल हुनलाई हो। हैन, रेस्पिरेसन क्युटेनियस गर्छ नि त, रेस्पिरेसन है, एउटा भनेको क्युटानियस रेस्पिरेसन भइहाल्यो, अर्को भनेको थाहा छ किन, इनेमीबाट बाँच्नको लागि के, चिप्लिन्छ भनेर, चिप्लिन्छ भनेर है, स्लिपिङ फ्रम द इनेमी, बुझ्यौ नि। र यिनीहरुमा के हुन्छ, म्युकस सेक्रेट गर्छ है, यिनीहरुमा के हुन्छ, म्युकस सेक्रेटरी ग्ल्यान्ड हुन्छ, र त्यो ग्ल्यान्डलाई के भनिन्छ थाहा छ, क्युटानियस ग्ल्यान्ड भनिन्छ है, के भनिन्छ, क्युटानियस ग्ल्यान्ड है। र यही क्युटानियस ग्ल्यान्डले के सेक्रेट गर्छ भन, म्युकस सेक्रेट गर्छ, र यो म्युकसले के गर्छ, यसलाई स्लिमी नेचर दिन्छ, के दिन्छ भन, स्लिमी नेचर हुन्छ। यिनीहरुको स्किन थाहा छ, सफ्ट हुन्छ है, कस्तो हुन्छ, स्मुथ हुन्छ है। एउटा जुन केटीलाई चाहिन्छ नि, सब कुरा यसको स्किनमा हुन्छ है, बुझ्यौ नि, फ्रगको स्किनमा है। सोचिरहेको होला काश म फ्रग हुन्थे भनेर है, सोचे हैन, नटेको छ, बधाई छ, त्यस्तो चाहिँ सोच्नु हुँदैन है। ल सुन यता है। अब त्यसपछि केमा जाऊ, सेक्सुअल डाइमर्फिजममा, केमा, सेक्सुअल डाइमर्फिजममा है। सेक्सुअल डाइमर्फिजममा सिन हुन्छ कि हुँदैन, यिनीहरुमा सेक्सुअल डाइमर्फिजम हुन्छ कि हुँदैन, भन भन, हुन्छ है, हुन्छ, भेरी गुड है, याद गरिराख्ने। ल भन त, भन न कसरी छुट्याउने है,
एउटा मेल फ्रग छ यहाँ, अर्को भनेको फिमेल फ्रग। मेल फ्रग छ, अर्को भनेको फिमेल फ्रग छ। भन हातमा हेर्ने पहिला पहिला सबभन्दा त अगाडि के हेर्ने, कपुलेटरी प्याड हेर्ने छ कि छैन। त्यो छ भने हैन के हुन्छ भन, छ भने के भइहाल्यो, यो भनेको के भइहाल्यो, मेल भइहाल्यो है। हात कपुलेटरी देखेर भविष्य मानिदै कपुलेटरी प्याड है। अर्को के हेर्ने, अर्को हेर्ने भोकल स्याक है, अर्को हेर्ने भोकल स्याक। भोकल स्याक चाहिँ केमा प्रेजेन्ट हुन्छ, मेल फ्रगमा प्रेजेन्ट हुन्छ। केमा प्रेजेन्ट हुन्छ, मेल फ्रगमा प्रेजेन्ट हुन्छ। ठीक छ है। ल सुनाए त है। अब सुन, अर्को भनेको मेल फ्रगहरु के हुन्छ, स्मलर हुन्छ कि लार्जर हुन्छ। सानो हुन्छ, अघि देख्दाखेरि त सानो थियो। अघि देख्दाखेरि हैन, जो देख्ता है वो होता है है। यो भनेको लार्जर हुन्छ, यो भनेको के हुन्छ, स्मलर हुन्छ। याद राखिराख है। ल अब त्यसपछि केमा जाऊ, इन्टेगुमेन्ट्री सिस्टममा। केमा, इन्टेगुमेन्ट्री सिस्टम है। सुनाए त स्किन पढिसक्यौं त, स्किन हामी पढिसक्यौं है। अब सुन, अब सुन है, अब सुन, अब सुन। एउटा अझै कुरा बाँकी छ है, म तिमीहरूलाई भनिदिन्छु। सुनाए त, जुन यो फ्रगहरु छ नि, फ्रगहरुको स्किनमा याद राखिराख, फ्रगहरुको स्किनमा के पाइन्छ भने भन, के पाइन्छ भने एउटा साइनी, साइनी, अर्को भनेको सेमी ट्रान्सप्यारेन्ट, फेरि भन, अर्को भनेको सेमी ट्रान्सप्यारेन्ट है, सेमी ट्रान्सप्यारेन्ट एन्ड वाटर प्रुफ, फेरि भन, वाटर प्रुफ है, वाटर प्रुफ, हार्डेनिङ है। हार्डेनिङ के पाइन्छ, सब्स्टान्स पाइन्छ, र त्यही हार्डेनिङ सब्स्टान्सलाई के भनिन्छ, इलेडिन भनिन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, के भनिन्छ रे, इलेडिन भनिन्छ है। सोधेको क्वेसन हो, इलेडिन कहाँ पाइन्छ, स्किन अफ फ्रगमा। कहाँ पाइन्छ भन, स्किन अफ फ्रगमा। बुझिरहेछौ, कहाँ पाइन्छ, स्किन अफ फ्रगमा। ठीक छ नि। अब सुन, अब सुन, अर्को भनेको के हुन्छ, यिनीहरूको स्किनमा दुईवटा पार्ट हुन्छ। एउटा भनेको स्किनको पार्टलाई के भनिन्छ, इपिडर्मिस भनिन्छ। फेरि भन, एउटा पार्टलाई के भनिन्छ, इपिडर्मिस, अर्को भनेको पार्टलाई के भनिन्छ, डर्मिस भनिन्छ है। दुईवटा पार्ट हुन्छ, एउटा भनेको स्किनको पार्टलाई इपिडर्मिस भनिन्छ, माथिको पार्टलाई, अर्कोको पार्टलाई के भनिन्छ, डर्मिस भनिन्छ है। इपिडर्मिसको पनि दुईवटा पार्ट हुन्छ। कतिवटा पार्ट हुन्छ भन न, दुईवटा है। एउटा भनेको स्ट्रेटम कर्नियम, भेरी गुड है। स्ट्रेटम के हुन्छ, कर्नियम, यो सबै सोध्छ है, स्ट्रेटम कर्नियम है। अर्को भनेको के हुन्छ भन, अर्को भनेको के हुन्छ, स्ट्रेटम जर्मिनेटिभम है। और यसैलाई के भनिन्छ, स्ट्रेटम जर्मिनेटिभमलाई के भनिन्छ, म्यालफिजियन लेयर भनिन्छ। फेरि भन, जर्मिनेटिभमलाई के भनिन्छ, म्यालफिजियन लेयर भनिन्छ। फेरि भन, कुन लेयर भनिन्छ, म्यालफिजियन लेयर है। भन न जोडले, म्यालफिजियन लेयर है, म्यालफिजियन लेयर है। र जुन यो इलाइडिन छ नि, यो इलाइडिन यही प्रेजेन्ट हुन्छ, म्यालफिजियन लेयरमा प्रेजेन्ट हुन्छ है। त्यसो भए भन, व्हिच अफ द फ्लोइङ, इन व्हिच अफ द फ्लोइङ डेड एन्ड ड्राई सेल्स आर प्रेजेन्ट। सोध्यो भने के हुन्छ, आन्सर स्ट्रेटम कर्नियम है। के हुन्छ, स्ट्रेटम कर्नियम है। यिनीहरूमा कस्तो सेलहरू प्रेजेन्ट हुन्छ, डेड एन्ड ड्राई सेलहरू प्रेजेन्ट हुन्छ। र थाहा तिमीहरूलाई, जुन यो स्ट्रेटम कर्नियमको सेलहरू छ नि, यो चाहिँ पिरियडिकली के हुन्छ, कास्ट अफ हुन्छ, र यही प्रोसेसलाई के भनिन्छ, मल्टिङ भनिन्छ। के भनिन्छ भन, मल्टिङ अर इक्डाइसिस भनिन्छ। आयो त, मल्टिङ अर के हुन्छ, इक्डाइसिस भनिन्छ है। बुझिरहेछौ। अब सुन, अब सुन, अब सुन है, अब सुन। र यो जुन स्ट्रेटम जर्मिनेटिभम र म्यालफिजियन लेयर छ नि, यसमा भनेको जुन सेलहरू छ नि, सेलहरू के हुन्छ, यसमा केराटिनले बनेको हुन्छ कि केले बनेको हुन्छ, केराटिनले। बुझ्यो नि। यही केराटिनले गर्दा उनीहरू के भएको हो, वाटर प्रुफ भएको हो। कस्तो भएको हो भन, वाटर प्रुफ है। अब त्यसपछि केमा जाऊ, डर्मिस अफ स्किनमा है, डर्मिस है। यसको कतिवटा पार्ट हुन्छ भन्दिउ, दुईवटा है। एउटा भनेको स्ट्रेटम स्पोन्जिसम है, स्ट्रेटम के स्पोन्जियोसम है, स्ट्रेटम के स्पोन्जियोसम। अर्को भनेको के हुन्छ भन, स्ट्रेटम कम्प्याक्ट। फेरि भन न, के स्ट्रेटम कम्प्याक्टम है, स्ट्रेटम के कम्प्याक्टम। बुझिरहेछौ, स्ट्रेटम के कम्प्याक्टम। ठीक छ। अब सुन, स्ट्रेटम
स्पोन्जियसम छ नि, स्ट्रेटम स्पोन्जियसम, यसमा के हुन्छ ब्लड भेसल्सहरु हुन्छ। यसमा के हुन्छ ब्लड भेसल्स है। अर्को भनेको कनेक्टिभ टिस्युहरु हुन्छ, बुझिरहेको छौ, नर्भ फाइबर्सहरु हुन्छ है। अर्को भनेको क्युटानियस ग्ल्यान्ड जसले के सेक्रेट गर्छ म्युकस सेक्रेट गर्छ, इज अ पार्ट अफ, सोध्यो भने के हुन्छ एन्सर डर्मिस, के को पार्ट हो डर्मिस, बुझिरहेको छौ। अर्को भनेको क्रोमेटोफोर्स है, फेरि भन न के क्रोमेटोफोर्स, यो भनेको पनि कहाँ पाइन्छ स्ट्राटम स्पोन्जियसमा पाइन्छ है। सुन यता, जुन यसको क्युटानियस ग्ल्यान्ड छ नि, क्युटानियस ग्ल्यान्डले दुईवटा, क्युटानियस ग्ल्यान्डको दुईवटा टाइप हुन्छ, फेरि भन कतिवटा टाइप हुन्छ दुईवटा है। एउटा भनेको म्युकस ग्ल्यान्ड है, अर्को भनेको के हुन्छ भन पोइजन ग्ल्यान्ड हुन्छ है। याद आयो पोइजन ग्ल्यान्ड, बुझिरहेको छौ। अर्को भनेको हेर, अर्को भनेको यिनीहरुमा के हुन्छ क्रोमेटोफोर्स हुन्छ, के हुन्छ क्रोमेटोफोर्स हुन्छ है। क्रोमेटोफोर्स पनि तीन टाइपको हुन्छ है, एउटा भनेको मेलानोफोर्स, अर्को भनेको ज्यान्थोफोर्स, अर्को भनेको गिम्नाफोर्स, चाहिँदैन है। र यसले के गर्छ क्रोमेटोफोर्सले के गर्छ स्किनको के गर्छ कलरेसन गराउँछ, फेरि भन के कलरेसन हुन्छ स्किनको के गर्छ कलरेसन गराउँछ, बुझिरहेको छौ है। सुन यता है, सुन यता, र जुन यो क्रोमेटोफोर्स छ नि, क्रोमेटोफोर्सलाई कन्ट्रोल गर्ने भनेको हार्मोन कसले हो इन्टरमेडिनको हार्मोनले कन्ट्रोल गर्छ है। अब त्यसपछि जाऊ स्ट्रेटम कम्प्याक्टम है, यो पनि केले बनेको त थाहा कनेक्टिभ टिस्युले नै बनेको हुन्छ, भेरी भेरी इम्पोर्टेन्ट, यो पनि के बनेको हुन्छ कनेक्टिभ टिस्युले है। तर यसमा के हुन्छ कोलाजन फाइबरहरु बढी हुन्छ, के हुन्छ कोलाजन फाइबर्सहरु के हुन्छ बढी हुन्छ। दिस इज अल अबाउट द इन्टिगुमेन्ट्री सिस्टम अफ के भन फ्रग है। केही नबुझेको छ भने क्रोमेटोफोर्स कहाँ पाइन्छ भने जस्ट बिलो द कहाँ म्यालफिजियन लेयर है, म्यालफिजियन लेयर पाइन्छ है, बुझ्यो नि म्यालफिजियन लेयर। र यसले के गर्छ भने यसमा है, यसमा के हुन्छ भने सुनिरहेको छौ, यसमा के हुन्छ भने तीन टाइप्स अफ सेल पाइन्छ, तीन टाइप्स अफ क्रोमेटोफोर्सको कति टाइप्सको सेल तीन टाइप। एउटा भनेको के हुन्छ मेलानोफोर्स है, अर्को भनेको के हुन्छ ज्यान्थोफोर्स है। यो सोध्दैन के यस्तो गाह्रो क्वेशनहरु, त्यही भएर मैले यति मात्र जानिराख, सुनेको भरमा पनि क्वेशन मिलाइन्छ भनेर। गिम्नाफोर्स है, मेलानोफोर्सले के गर्छ यसले ब्ल्याक कलर दिन्छ, ब्राउनिश ब्ल्याक कलर दिन्छ है। ज्यान्थोफोर्सले के गर्छ भन रेडिश एन्ड येलोइश कलर दिन्छ, रेडिश एन्ड येलोइश कलर दिन्छ है, बुझ्यौ नि। र गिम्नाफोर्सले के गर्छ भन भन व्हाइटिश कलर दिन्छ, फेरि भन व्हाइटिश कलर दिन्छ है, बुझ्यौ नि। र यसको ओभरअल फंक्सन भने के हो स्किन कलर। जुन हाम्रो स्किन छ नि म्यानको ह्युमनको स्किन, ह्युमनको स्किनमा कतिवटा लेयर हुन्छ कन्ट्री लुक्स ग्रीन सिन्स भाद्रो, ठीक छ है। कन्ट्री लुक्स ग्रीन सिन्स भाद्र है। सी फर कोर्नियम, एल फर लुसिडियम, जी फर जर्मिनेटिवम, जर्मिनेटिवम है, एस फर स्पोन्जियसम, स्पोन्जियसम है, एस फर स्पोन्जियसम, बी फर बेसालिस है, यो याद गर्ने है ल। अब नेक्स्टमा जाऊ, अब डाइजेस्टिभ सिस्टम अफ फ्रगमा छिट्टो आऊ, के मारे डाइजेस्टिभ सिस्टम अफ फ्रगमा बुझिरहेछौ, केही नबुझेको छ भने सोध्दा हुन्छ है। डाइजेस्टिभ सिस्टम अफ फ्रग है, यो तिमीले एउटा एउटा कुरा थाहा हुन पर्छ है, याद राखिराख, हुन त यो क्वेशन गर्दा सब कुराहरु फेरि रिपिट हुन्छ है। डाइजेस्टिभ सिस्टम अघिको पाँचवटा लेयर एपिडर्मिसको होइन मान्छेको, त्यो एपिडर्मिसको लेयर हो है, याद राखिराख। एपिडर्मिस डर्मिसमा त डर्मिसको लेयरहरु हामीले हाम्रो सिलेबसमा छैन, पढाएनौं हामीले है। त्यो जुन मैले अघिको एपिडर्मिसको लेयर मात्र हो है, याद राखिराख्ने है एपिडर्मिसको है। सुन त डाइजेस्टिभ सिस्टमको कतिवटा पार्ट हुन्छ भन। डाइजेस्टिभ सिस्टममा के पर्छ, एउटा भनेको एलिमेन्ट्री क्यानल पर्छ, के पर्छ एलिमेन्ट्री क्यानल है। अर्को भनेको के पर्छ ग्ल्यान्ड पर्छ है, एसेसरी ग्ल्यान्ड पर्छ है। अर्को भनेको के पर्छ, अर्को भनेको के पर्छ भन
है र डाइजेस्टिभ ग्ल्यान्डहरू पर्छ। के पर्छ? डाइजेस्टिभ ग्ल्यान्डहरू। तीनवटाको बारेमा पढ्छौँ। सबभन्दा अगाडि हामी पढ्छौँ के को बारेमा? एलिमेन्ट्री क्यानलको बारेमा। फेरि भन, के को बारेमा? एलिमेन्ट्री क्यानल। है सुन यता, एलिमेन्ट्री क्यानल है। एलिमेन्ट्री क्यानलमा यसको कहाँदेखि कहाँसम्म हुन्छ भन? एलिमेन्ट्री क्यानल कहाँदेखि कहाँसम्म एक्सटेन्ड हुन्छ? माउथ टु एनस है, माउथ टु एनस। ए बक्लो सुन त सही, माउथ टु एनस है। एनस हुँदैन यिनीहरूमा? हुन्छ नि, किन हुँदैन है? एनस चाहिँ टर्मिनेट हुन्छ केमा? कोलोकल एपरेचरमा। के बुझेनौ है? अब सुन है, अब सुन, यिनीहरूमा के हुन्छ? सबभन्दा अगाडि के हुन्छ? माउथ है। त्यसपछि के हुन्छ भन? त्यसपछि के हुन्छ? माउथ पछि बक्को फ्यारेन्जियल क्याभिटी हुन्छ है। बक्को फ्यारेन्जियल क्याभिटी हुन्छ। के हुन्छ भन? बक्को फ्यारेन्जियल क्याभिटी हुन्छ। त्यसपछि के हुन्छ भन? ओइसोफेगस हुन्छ। के हुन्छ? ओइसोफेगस है। त्यसपछि के हुन्छ भन? स्टोमक हुन्छ है। त्यसपछि के हुन्छ? इन्टेस्टाइन हुन्छ। फेरि भन, त्यसपछि के हुन्छ भन? क्लोका हुन्छ है। त्यसपछि के हुन्छ? क्लोकल एपरेचर हुन्छ। के हुन्छ भन? क्लोकल एपरेचर हुन्छ। बुझिरहेछौ है? ठिक छ है। अब सुन है। यो भनेको के हो? माथिबाट एक्सटर्नली हो है। अब सुन, हिस्टोलोजिकली बुझ्यौ नि? हिस्टोलोजिकली भनेको के हो? यदि उसलाई मैले काटेर हेरेँ भने है, एलिमेन्ट्री क्यानललाई काटेर हेऱ्यो भने कतिवटा पार्ट हुन्छ भन? कतिवटा पार्ट हुन्छ? 4वटा पार्ट हुन्छ। फेरि भन, कतिवटा पार्ट हुन्छ? 4 पार्ट्स है। कतिवटा पार्ट हुन्छ? 4 पार्ट्स है। एउटा भनेको के हुन्छ? सेरोसा। अर्को भनेको के हुन्छ? मस्क्युलारिस है। अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? सब म्युकोसा है। अर्को भनेको के हुन्छ? म्युकोसा है। म्युकोसा। 4वटा पार्ट हुन्छ। फेरि भन, कतिवटा पार्ट हुन्छ? 4वटा है। एउटा भनेको बाहिरको लेयरलाई के भनिन्छ? सेरोसा। अर्को भनेको के हुन्छ? मस्कुलारिस है। मस्कुलारिसमा के हुन्छ? बाहिर इनर र आउटर। इनरमा कुन सेल हुन्छ थाहा? सर्कुलर हुन्छ। के हुन्छ? सर्कुलर। र आउटरमा के हुन्छ भन? लङ्गिट्युडनल मसल्स हुन्छ। के हुन्छ? लङ्गिट्युडनल मसल। के हुन्छ? लङ्गिट्युडनल मसल। बुझिरहेछौ है? ल सुन, अर्को भनेको के हुन्छ? सब म्युकोसा। सब म्युकोसामा थाहा छ केहरू हुन्छ? कनेक्टिभ टिस्युहरू हुन्छ है। कनेक्टिभ टिस्यु। अर्को भनेको के हुन्छ? ब्लड भेसल्सहरू हुन्छ। फेरि भन, के हुन्छ? ब्लड भेसल्स। अर्को भनेको के हुन्छ? नर्भ्सहरू हुन्छ। के हुन्छ? नर्भ्सहरू हुन्छ है। म्युकोसामा के हुन्छ भन? म्युकोसामा के हुन्छ? स्मुथ मसल्सहरू हुन्छ। के हुन्छ? स्मुथ मसल हुन्छ। अर्को भनेको के हो? लेमिना प्रोप्रिया हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन है। लेमिना प्रोप्रिया इज प्रेजेन्ट इन which part of भन के? which part of elementary canal सोध्छ। के हुन्छ एन्सर? म्युकोसा। के हुन्छ एन्सर? म्युकोसा सोधेको है। लेमिना प्रोप्रिया है। बुझ्यौ नि? लेमिना प्रोप्रिया। बुझिरहेछौ है? ल सुन है, ल सुन। के